यो प्लेग्राउन्ड खेल्ने चौरमा आइरहेका छौँ। अब क्यान्डीलाई खान जय हो, विन्दवासिनी माता कि जय हो। विन्दवासिनी माता छोडिदिनु नि, बजार आउँछ नि होइन, आफू छोडिदिनु कि ल। एकछिन है, छोडिदिनु पऱ्यो, एकछिन नै खेल्छ नि त। यहाँ ओए क्यान्डी, ओए यहाँ, म चाहिँ यहाँ यसमा खेल्दैछु। पछि आऊ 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 यहाँ आऊ। के खेल्ने तिमी? ओए म चाहिँ यहाँ खेल्दैछु, ए यहाँ बसिरहेको छु म चाहिँ। क्यान्डी यता ओए, क्यान्डी ल रमाइलो हुन्छ खेल्नाले। कोही छैन आज मान्छे त, क्यान्डीमा मात्रै है। क्यान्डी त्यसले सुर्यो सुर्यो त्यसले कुरे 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 आऊ आऊ जमाउ आऊ क्यान्डी ओए आऊ। यो चाहिँ मन्दिर हाम्रो तारकेश्वर बासको तारकेश्वर बिन्दवासिनी मन्दिर हो। क्यान्डी आऊ न ओए, यहाँ जा टोक्दैन, त्यही पनि फोहोर लगाइदिन्छ क्या।